उपभोक्ता अधिकार कर्मीहरू र त्यो बस्ने हालसम्म विभागले गरेको प्रगतिको सवालमा विभाग जानकारी अन्य विषयमा अब हामी पछि छलफल गर्नेछौँ। आजको विषयमा हामी यो समितिले के निर्णय गर्ने है अलि भन्नुभयो अघि माननीयजीहरू, यो भर्खरै हाम्रोलाई डाउट लाग्यो है। एक त के भन्नुभयो तपाईँले भने उपसमिति गठन गरेको छ पाँचजना मान्यजीहरूको, त्यसमा मान्य सोमप्रसाद पाण्डेज्यू संयोजक रहने गरी, मान्य कृष्ण कुमार श्रेष्ठ, मान्य अमृता अग्रहरि, मान्य प्रकाश रसाइली, मान्य सरता गिरी ज्यू, यो पाँचजनाको समिति बनेछ। यो पाँचजना समितिले 15 दिनभित्र सम्बन्धित निकाय, विभाग, मन्त्रालय, सम्बन्धित व्यक्ति इत्यादिसँग छलफल गरी नियम कानुन सबैको अध्ययन गरी र यस विषयमा के कसो गर्नुपर्ने हो आफ्नो रायसहित यो समितिमा उहाँहरूको प्रतिवेदन आउँछ, पेस हुन्छ। त्यो भएपछि त्यही अनुसारले समितिले बैठक गरेर अनि के निर्देशन दिनुपर्ने हो सरकारलाई, जे जो गर्नुपर्ने हो त्यो समितिले निर्णय गर्छ। त्यो बुझाइमा समस्या आउँछ अनि हाम्रो पनि काम गर्ने जाँगर हराउँछ। हेर्नुहोस्, हामी गतिमा जान चाहन्छौँ त यहाँ भयौँ पनि हामीले यो एन विपरीत कसैले काम कारवाही गर्छ भने त्यसलाई छुट छैन यहाँ। अनि हाम्रो नियमावली अनुसार ऊ चल्दैन भने उसलाई छुट छैन यहाँ। स्पष्ट के छ भने अब तपाईँ हामीले भनिरहेको छौँ नेपाली वस्तु उत्पादन गर्नु पर्यो, नेपालको स्रोत साधनलाई उपयोग गर्नु पर्यो। यो चाहिँ उपयोग भएन भने देशको अर्थतन्त्रमा मजबुती आएन, बाहिरी वस्तुहरूलाई रोक्नु पर्यो। आज हाम्रा गाउँघरका हामीले चिनेका जडीबुटीहरू प्रयोग गरेर त्यसको प्रमाणित सम्बन्धित निकायबाट गरेर उसले घरमा घर घरमा जान्छ भने बिक्री गर्न नेटवर्किङ होइन, सदस्यता होइन, उसले झोलामा हालेर आफ्नो ब्यागमा हालेर ल यसको गुणस्तरीय हो है। हामीले 101 म भन्ने व्यापारीहरू जस्ता प्रतिष्ठानहरूलाई पनि छोड्या छैनौँ, कहीँ पनि प्रभावमा परेको छैन। त्यो भएर यहाँ मैले विश्वास दिलाउन चाहन्छु यो नेटवर्किङ र वस्तुको प्रत्यक्ष बिक्री अलग विषय हो भन्ने लाग्छ। अब हामीले पिरामिडमै हो है भनेर सदस्यता दिन पाइन्छ भने उही हो त्यसमा। अब यो यदि त्यो पाइन्छ भने हामी यो मिनी सम्मानित सदन हो, यहाँबाट निर्देशन होस्, हामी माथि लेख्छौँ, यो कानुनलाई नै खारेज गरौँ। होइन भने अहिलेको आवश्यकता हो कि होइन त्यो तपाईँ हामीले गम्भीरतापूर्वक गरौँ। यदि तपाईँहरूलाई कहीँबाट सूचना आउँछ यी अहिले दर्ता भएका कम्पनीहरूले कहीँ पनि सदस्यता लिएको, नेटवर्किङ गरेको, गल्ती गरेको छ भने कहीँ पनि त्यस्तोलाई छुट दिने सम्भावना कतै देख्दिनँ मैले। के भने घरेलु उत्पादनमा 50% थपेर पनि जसले गर्दाखेरि कहाँ कहाँ चलोस्, मजदुर जीवित रहोस्, व्यवसाय अधिकार कर्मीहरू र त्यो वस्तुको सम्बन्धित नियम।